देवी प्रपन्नारति हरे प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् ओमीश्वरी देवी चराचरस्य। हामी वैदिक विज्ञान को अनुसंधान वर्ष 2078 में छौं र अहिले 2078 साल भाद्र 21 गते सोमबार का दिनसम्म आइपुग्दा हामीले जे जस्ता अनुभवहरू गरिरहेका छौं ती विषय माता बुढी आमैका उपदेश र शिक्षाहरू राजेश्वरी गोरखकाली माताका आशीर्वाद वरदा हात ती कृपा दृष्टिहरू अनि यी पृथ्वी माता र यी प्रकृति जसले हामीसँग वैदिक विज्ञानको प्रयोग गर भनेर निरन्तर आवाज गरिरहेका छन् र वेदको उर्वर भूमि यो गोर्खा राज्य जसमा वीरहरूलाई जन्माउने र वीरहरूलाई सम्मान दिने वैदिक सनातन धर्म संस्कृति जुन हाम्रो सनातन परम्परा राष्ट्रिय गौरवको विषय थियो त्यसलाई बहुदलीय राज्य शासन राजनीति प्रणालीले जसरी दूधमा परेको माखो मिल्काइन्छ त्यसरी नै यो हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई मिल्काइएको परिस्थितिमा हामीले लाचार र विवश भएर वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौं र हामीलाई पूरा विश्वास छ कि हामीले जुन वैदिक साहित्यहरूबाट शिक्षा पाएका थियौं ती शिक्षाहरू हाम्रा लागि प्रेरणाका विषय बने र जुन माताद्वारा विद्या र त्यस ज्ञान र विज्ञानको प्रयोग विधि र प्रविधिहरू प्राप्त हुँदैछन् त्यसबाट हामीले अग्नि सिद्धिहरू पाउनेछौं, वरुण जल सिद्धिहरू पाउनेछौं, वायु सिद्धिहरू पाउनेछौं। यस्तै यस्तै अष्ट सिद्धिहरू दिने माताका वचन छन् तर दुईटा शर्त राखिएको छ, एउटा समय अर्को पात्रमा योग्यता। त्यसैले अहिले निरन्तर स्तुति प्रकरणहरू चलिरहेका छन् र हामीलाई विश्वास छ कि जसरी पूर्वकालमा माताको स्तुति गरेर देवी दुर्गा सप्तशतीमा जसरी देवताहरूले आफ्नो कार्य सिद्धि गरे त्यसै गरेर नै हामीले यस गोर्खा राज्य नेपालको सार्वभौम सत्ता र राष्ट्रिय गौरव संरक्षण गर्नका निमित्त दैवी सिद्धि दैवी प्रकृति शक्ति सिद्धिहरू प्राप्त गर्नेछौं र हामीले आह्वान गरिएका खण्डमा इन्द्र मेघ बादलहरू लिएर मुसलधारे वर्षाहरू बनाउनेछन्। ती अग्नि देवता हामीले आह्वान गरिएको अवस्थामा हामीले जहाँ भन्यो त्यही त्यस्ता खडेरीहरू त्यस्ता डडेलाहरू बनाउँदै मानिसहरू जो यो राष्ट्रको अहित कार्य गर्नेहरू छन् ती सबैलाई तितर बितर पार्ने हामीले त्यस्तो विज्ञानको प्रयोग गर्न जाँदैछौं। हामीसँग आजको आधुनिक अत्याधुनिक आणविक परमाणु हतियारहरू मिसाइल बम
बारुद गोलीहरू केही पनि छैनन्। हामीले त केवल देवताहरूलाई आह्वान गर्न जानेका छौँ। हामीले केवल देवताहरूलाई स्तुति गरेर हाम्रो वैदिक विज्ञानलाई देख्न गइरहेका छौँ। यो सावधानी सूचना पनि हो र सबैका लागि यो सन्देश पनि हो कि हामीले हाम्रा पुर्खा पृथ्वीनारायण शाहले आर्जेको सङ्कल्प गरिएको यस गोर्खा राज्य नेपाललाई र हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई अपमान गर्ने जुन कुनै पनि बहुदलीय राजनीतिक सत्ताहरू छन्, तिनलाई हामीले वैदिक विज्ञानको प्रयोग गरेर तितर बितर पारेर देख्ने हाम्रो भीष्म प्रतिज्ञा सङ्कल्प छ। हामी कहाँसम्म सफल हुन्छौँ यो त माताको आशीर्वाद र उनको कृपा नै विषय हो। मैले यो आवाज अहिले ती बुढी आमै श्री बुढी गण्डकी, त्रिशुली, बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट यस परिसरबाट गरिरहेको छु र वैदिक विज्ञानको अनुसन्धान वर्षमा हामीले वैदिक विज्ञानलाई प्रयोग गरेर देख्नका निमित्त पनि तम्सिरहेका छौँ र माताले हामीलाई जे जस्ता उपदेश शिक्षा दिनुभएको छ हामी तिनलाई प्रयोग गर्दै माताको स्तुति गर्दै अगाडि बढिरहेको पनि सबैलाई यसै आवाजद्वारा सन्देश गर्न चाहन्छु। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मात् वैरी विनाशनम् अस्मान् वैरी विनाशनम् देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्वम् तमेश्वरी देवी चराचरस्य। हामी वैदिक विज्ञानको प्रयोग खण्डबाट यी आवाजहरू दिइरहेका छौँ। नारायणी नमस्ते।